निष्पक्ष मीडिया प्रणाली द्वारा संचालित खोज टीवी खोज र खबर का लागि एक कदम अगाडि। Como mensaje que nos dice, como nos dice aquí, son las tías de Xita, y tú hay que escuchar el like, más o menos. Ay, es una cara de aquí, estamos aquí, visita aquí, yo, una Skytik, Rasta Luman, Skytik, Tatiao Lake, ma, Aleka, yo, Aleka, Nayak, era yo que Anamari que a mí me ha dado un viaje de mucho trabajo acá en la Anamari de la yo acá mi postura de un día es también nirantar reiros sin una rapto que no haga un mal misterios waha es también por un ayamik pertiwaga también un día usar el verbo Yo,
बसिरहेछु सार्वजनिक कार्यक्रममा निकै पछिमा छैन आज म हेर्छु भयो अब आदरणीय लेखक अथवा साहित्यकारहरूको चाहिँ भेटघाट छुटेको त्यही भएर यसो नमस्कार गरौँ भनेर आएको हो यो अहिले अब अहिलेको सन्दर्भको कुरो चाहिँ अब अनामणि भाइलाई मैले चिनेको छुइनँ मैले पनि पछि पछि मात्रै चिने भनौँ यति धेरै किताब लेखिसक्नुभएको छ यतिसम्म उहाँले गर्दाखेरि अरू सबैलाई प्रेरणा मिल्छ बुझे पनि नबुझे पनि हो हामी सबै यो अहिले लेखक हुनु घरमा छौँ झन् म पनि अब हुन त होइन एउटा कविता थियो छन्दमा थियो त्यो कोही छन्द होला कोही छन्द छन्द होला त्यो नै एउटा कस्तो समस्या छ भने कविताको भरौँ थियो पुगिसकेको त जीवनसँग सम्बन्धित पनि छ त्यसमा र अहिले त्यसलाई कुरा गर्न पाएँ आफै बिरामी छु अहिले अब यहाँ भनिहाल्नुभयो कसरी नआउनु भनेर बाइकमा आएँ झुक्की छु म सही सही तिन तल आएको झन् नै खुसी यहाँ यहाँ आएर बसेको धेरै गाह्रो पर्छ अरू के पनि भए पर त्यो हो के हो हिँड्ने चाहिँ नहुने पढ्ने भने त प्रश्न आएर पढ्न एक दिन पढेपछि अब सट्ट केही असी चिज देख्यो सट्ट हिट गर्ने हिमालको हिट गर्ने बाटा हिँडेर त अर्काको मोटरसाइकल एक्सिडेन्ट भयो आफूले हिट गर्ने यो रोगको चाहिँ यस्तो विशेषता रहेछ त्यस कारण अब अनामणि भाइतीमध्ये किताब विमोचन आज सिङ्गल किताब विमोचन खुसी लाग्यो मैले पहिलेदेखि यस्तो भूमिकाहरू देखेको छु त्यो धेरैको सबै सङ्कलन गरेँ एगेन भूमिकाको भूमिका किताब तयार गर्छु भन्नुभएको थियो उहाँले सफलतापूर्वक विभाजन गर्नुभएकोमा मलाई बधाई पनि दिएको छु अब हाम्रो म पनि गाउँको साहित्यमै थिएँ भन्नु पऱ्यो छु पनि भन्नु पऱ्यो निम्त स्वीकार यतिको व्यस्त मान्छेहरू आज शनिबार कति उसले काम होला घरमा कति उसले काम होला यहाँ आइदिनु भनेर यस्तो सभा बनाइदिनु भएकोमा र म आफू पनि संलग्न हुन पाएँ त्यसमा म खुसी पनि छु र सबैलाई बधाई पनि दिएको छु अहिले मलाई यति मात्रै भन्छु थ्याङ्क यू भूमिकाको भूमिका किताबको विमोचन भाग्य अनन्य सरको भएको छ र त्यसको लागि विशेष उहाँको भूमिका यो भूमिकाको भूमिका किताब पढ्नु पाउँदाखेरिमा कस्तो फाइदा हुँदो रहेछ भने एउटा किताब पढेर यहाँ 20 20 किताबको संक्षिप्त परिचय प्राप्त गर्न सफल हुँदो रहेछ 20 किताब किन्नु पनि परेन मुख्य रहस्य भनेको त्यो किताब पढ्नेले पढेर अध्ययन गरेर त्यसको निचोड भूमिका पनि देखिएको हुन्छ त्यस कारण यो एउटा किताब पढ्दा 20 किताब पढेको अनुभव एकै ठाउँमा बसेर लिन सकिने 20 लेखकको भविष्य हुन सकिने 20 किताब किन्नु नपर्ने त्यसको मूल्यले एउटैले किताबले काम गर्ने यो निकै नै महत्त्वपूर्ण गरेको छ यस्तो खालको परम्परा उहाँले प्रसारजन भएकोमा विशेष अब अर्को कुरा यो परिवार चिनाउनु हुने उमेशजीलाई सबभन्दा धेरै धन्यवाद ज्ञापन एकवटा आमाको एक्लो सन्तान त्यस कारण मेरो संसार जारी साँगुरो थियो तर अहिले साहित्य संसारमा आउँदाखेरि राखिलो मैले पाएँ र त्यसको एउटा भन्छ मेरो किताब भन्नुभयो त म यस्तो भन्दिनँ तै पनि त्यो चाहिँ भने कहिले काम छ नि ल मेरो किताब लेखिदियो भनेर आएको थियो यस्तो यस्तो गर्ने भनेर मान्छेहरूले लेख्छन् मलाई त्यो मन पर्दैन अब उसले भनिहाले व्यक्तिगत रूपमा किन उसले भनेकोले मैले लेखेँ भन्ने पार्नु तर अहिले आज मैले भन्नु त्यतिमा मात्र तर अब त्यसमा कसलाई कसलाई निम्ता दिने भन्दा मेरा सन्तानहरू साथीभाइहरू अथवा मेरो परिवार धेरै रहेछ भन्ने थाहा पाउँछ जस्तो यो परिवार एउटा अब सिद्धिधर्म प्रतिष्ठान परिवार हो मेरो आफ्नै नेपाली साहित्य मन्दिर छ यस किसिमले खोल्दै खोल्दै जाँदाखेरि ठुलो परिवारमा पो म रहेछु त्यसैले अब म कति गौरव मान्न थालेँ भने म एकल आमाको एकल सन्तान होइन रहेछु मेरो पनि विशाल परिवार रहेछ काभ्रेको मात्र होइन सबैतिरको त्यस कारणले अर्को खुसीको कुरा यो तर मैले भर्खर भने म खट्टा होइन म प्रयास गर्दैछु तर पाइलो चालमा म धेरै जान्दिनँ धेरै धेरै मुस्किलमा छु अब अर्को कुरा आयो उमेशजीसँगको सम्बन्ध उहाँले उहाँसँग भेटघाट भएको पनि
यस्तो नगर्नु न सबै छेक्यो त्यसैले अहिले लेख्दै भन्नुहुन्छ भोलि बिहान मेरो किताब आउनु छ मलाई एउटा भूमिका चाहिहाल्यो किताब पनि ल्याउनु मैले भएन त्यतिकै यस्तो यस्तो छ भनेर लेख्नुहुन्छ र सबको दिपक दामोदर सरले त्यो अप्ठ्यारो पार्नु भएको छ त्यो अप्ठ्यारो नपारिकन अलिकति तपाईँले अलिकति समय अलिकति शुद्ध र डक्टर सरले अलिकति लामो गरिदिनु भयो भने त्यसलाई परिचयात्मक रूपमा मात्रै प्रस्तुत गरिदिनु भने किताब नकिन्दा पनि मान्छेलाई हुन्छ त्यसको लागि त्यति सुझाव दिएको र उपस्थित हुनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवादले यो कार्यक्रम चाहिँ आज औपचारिक रूपमा यहीँ समाप्त भएको घोषणा गर्छु।